बढिरहेछ, यसबारेमा जानकारी गराइदिनु। अब म्याग्दीमा चाहिँ विगत एक महिनाभित्रमा आएका सम्पूर्ण महानुभावहरूको ऱ्यापिड टेस्ट गर्ने चाहिँ योजना गरेका छौँ, र जस अन्तर्गत आज चाहिँ बेनी नगरपालिका भित्र विगत एक महिनाभित्र आएका महानुभावहरूबाट यो टेस्ट हामी सुरु गरेका छौँ, र क्रमशः हामी भोलि चाहिँ मालिका गाउँपालिकामा धौलागिरी गाउँपालिकाको समेत, अनि भोलि, अनि त्यसपछि 1 गते चाहिँ मङ्गला गाउँपालिकामा, 2 गते अन्नपूर्ण गाउँपालिकामा, र 3 गते रौगङ्गा गाउँपालिकामा यो टेस्ट गर्ने कार्यक्रम चाहिँ लगभग फाइनल गरिसकेका छौँ। र अब आज यहाँ अहिले टेस्ट चाहिँ जारी रहिरहेको छ, र अहिलेसम्म चाहिँ हाम्रो जम्मा 26 जनाको चाहिँ रिजल्ट आइसकेको छ, र सबैको नेगेटिभ रिजल्ट छ, र यो टेस्ट गरेका मध्ये केही प्रतिशत चाहिँ यो स्याम्पलिङको लागि चाहिँ स्वाबको टेस्ट पनि गर्ने कार्यक्रम छ हाम्रो प्रोटोकल अनुसार, जस अन्तर्गत हामीले यहाँ 7-5 जनाको चाहिँ स्वाब लिएर फेरि पोखरा त्यो भेरिफिकेसनको लागि पनि पठाउँदैछौँ, त्यो पनि आजै पठाउँछौँ। यो ज्वरो आउने केही सिम्टमहरू केही देखिएको छ यो अहिले? होइन, अहिले यहाँ आएका जो महानुभावहरू हुनुहुन्छ धेरै जसो 14 दिनको क्वारेन्टाइन पुरा गरेर घर फर्केको व्यक्तिहरू नै हुनुहुन्छ, खासै चिन्ह लक्षणहरू छैन, र उहाँहरूलाई हामीले दैनिक रूपमा फोनबाट पनि उहाँहरूको विवरण चाहिँ अथवा फलोअप गरिरहेकै अवस्था हो। तथापि अहिले नेपाल सरकारले चाहिँ यो विगत 1 महिनामा चाहिँ बाहिरबाट आएका सबै नागरिकहरूको ऱ्यापिड टेस्ट गर्ने भन्ने चाहिँ जो एक खालको निर्णय गर्यो, त्यो निर्णयको कार्यान्वयनको सन्दर्भमा हामीले यो टेस्ट चाहिँ सुरु गर्यौँ। जिल्लाभर कतिजना हुन्छ जस्तो अहिले हाम्रो? अब बाहिरबाट आएको अहिलेसम्मको हामीले सङ्कलित विवरण अनुसार 138 जना म्याग्दीको भनेर भनिरहेको अवस्था हो। यद्यपि स्थानीय तहका साथीहरूले त्यो विवरण अपडेट गर्दै गरिराख्नु भएको छ, त्यस कारण यो सङ्ख्या चाहिँ बढिरहेछ। आज बिहानसम्मको अपडेटमा नि हामी 146 जनामा पुगिसकेका छौँ, र साथीहरूले यद्यपि आएका मान्छेहरू जो हिजो सम्पर्कमा हुनुहुन्थेन उहाँहरू पनि अहिले सम्पर्कमा आउने क्रम चाहिँ जारी छ, र यो विगत 1 महिनाभन्दा अगाडिदेखि नै आएकाको विवरण हो, र हामीले चाहिँ सामान्यतया विगत 1 महिनाभित्र आएका व्यक्तिहरूको चाहिँ विवरण हेर्दाखेरि लगभग 100 जना जतिको हामी यो टेस्ट गर्नुपर्छ कि भन्ने चाहिँ अनुमान गरेको छ। उहाँहरूले फोनबाट पनि परामर्श लिइराख्नु भएको छ, हिजो पनि मलाई दार्जिलिङमा 7 जनाले फोन गर्नुभएको थियो, म त्यहाँ सबै हामी 12-13 जना डक्टर सबैको चाहिँ नम्बर एभाइलेबल गरेर हाम्रो अस्पतालमा कार्यरत सबैजनापछि एउटा चाहिँ कस्तो किसिमको जस्तै फिभर क्लिनिक सञ्चालन भइसकेपछि ओपिडीका अन्य जुन सेवाहरू बन्द भएको छ भनेर चाहिँ अलि जटिल अवस्थाको बिरामीहरू घरमै बसिरहेको अवस्था देखिन्छ नि, उहाँ अवस्थामा उहाँहरूलाई सेवा सुचारु छ भनेर चाहिँ भन्न सक भन्ने सन्देश चाहिँ पुगिसकेको छ। त्यो एउटा कुरा चाहिँ खास अब के चाहिँ पुग्नु पऱ्यो भने अस्पताल पनि इन्फेक्सनको सबैभन्दा ठुलो स्रोत हो, त्यही भएर एकदम जटिल भएको बिरामीहरू चाहिँ अस्पताल आइदिनु, सामान्य रोग जुन चाहिँ सामान्य रोग छ उहाँहरू चाहिँ नआइदिनु भनेर नेपाल सरकारले पनि जारी गरेका हो, र अहिले बेनी अस्पतालको हकमा चाहिँ बेनी अस्पतालको गेटमा आइसकेको बिरामीले हामी फर्काएको चाहिँ छैन। फिभर क्लिनिकमा दैनिक कतिजना छ? फिभर क्लिनिकमा दैनिक 5-8 जना बिरामी